धार्मिक पर्यटकीय क्षेत्र मोरङको नयाँ वृन्दावन गौशालामा फागुन पूर्णिमाका दिन फूलको होली मिलन महोत्सव सहित विश्वकै ठूलो गौ प्रतिमाको अनावरण गरिने भएको छ मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर पाँचमा वृद्ध गंगा नदी किनारमा रहेको नयाँ वृन्दावन गौशाला क्षेत्रमा निर्माण गरिएको विश्वकै ठुलो गौ प्रतिमा अनावरणसहित विगतका वर्ष झै यस वर्ष पनि फुलको होली मिलन कार्यक्रम गरिने भएको हो धार्मिक पर्यटकीय क्षेत्र नयाँ वृन्दावनमा भव्य राधाकृष्ण भक्ति मन्दिरसहित शिवजी दुर्गा माता कबीर मन्दिर आश्रम गौ सेवा भवन वृद्ध मूर्ति स्नान घाट ऋषि पार्क निर्माण भइसकेका छन् यस क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्र बनाउन विभिन्न समयमा महायज्ञहरू सञ्चालन गरिँदै आएको छ त्यसै गरी ज्येष्ठ नागरिक आश्रम निर्माण साथै सञ्चालन भइरहेका गुरुकुललाई साथै राधेश्याम शिवा दृष्टलाई दियो व्यवस्थापनका लागि यही फागुन आठ गतेदेखि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ गरिने भएको छ सोही अवसर पारेर फागु पूर्णिमाका दिन फूलको गोली मिलन र गौप्रतिमाको अनावरण गरिने ट्रस्टका संरक्षण दिनबन्धु शास्त्रीले जानकारी दिए स्कन्द पुराणको हिन्द मत्खाट मा वर्णन गरिएको पवित्र धार्मिक नदी वृद्ध गङ्गाको किनारमा परिकल्पना गरी विभिन्न धार्मिक मठ मन्दिरहरू निर्माणसहित धार्मिक गतिविधि गरिँदै आएको छ नयाँ वृन्दावन पनि वृद्ध गङ्गा नदी किनारमा रहेको एक पवित्र धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकसित हुँदै आएको छ